कुनै यात्रामा निस्कँदै हुनुहुन्छ भने यी कुरा थाहा पाइराख्नुहोस्। तपाईलाई आफ्नो यात्रामा काम लाग्ने बहुतै महत्त्वपूर्ण कुराहरू गर्छु आज म यो भिडियोमा। धेरै पटक यस्तो भएको हुन सक्छ कि तपाई धेरै पटक यात्रामा निस्कनु भयो, यात्रा बहुत रोचक भयो, सुखमय यात्रा भयो, फेरि कहिलेकाहीँ यस्तो भइदिन्छ कि यात्रामा निस्किनु भयो, यात्रा बहुत खराब साबित भयो। किन गइएछ यात्रामा, बेकार दुःख मात्रै पाइयो भने जस्तो भयो, समस्या मात्रै पाइयो। यस्तो किन हुन्छ? हेर्नुहोस्, यात्रामा जब तपाईँ आफ्नो यात्रा सुरु गर्दै हुनुहुन्छ त्यो समयमा यदि चन्द्रमा मजबुत रहेछ भने यात्रा सुखद हुन्छ, यात्रा बिना कष्टको हुन्छ। शुक्रको स्थिति यदि ठीक रहेछ भने तपाईको यात्रा आनन्ददायक रहन्छ, यात्रा बहुत मजाको हुन्छ, मजाको बन्छ, मजापूर्ण बन्छ, रोमाञ्चक बन्छ, हैन? अब कुण्डलीमा भएको शुक्र ग्रह, चन्द्रमा ग्रहको कारणले यात्राको सुरुवातमा मतलब माता पिता बडे बुजुर्गको आशीर्वाद र ईश्वरको दर्शन गरेर तपाईले यात्रा गर्नुभयो भने फेरि यात्रा राम्रो बन्छ, यात्राबाट लाभ मिल्छ। यदि तपाईको कुण्डलीमा चन्द्रमा कमजोर स्थानमा रहेछ भने यात्रामा समस्या पैदा हुन्छ, यात्रा बेकारको हुन्छ। मैले अघि भने जस्तो किन गइएछ भने जस्तो हुन्छ। त्यसकारण कुनै यात्रामा जाँदा चन्द्रमाको स्थिति के छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो दिशाशूलवाला दिनमा यात्रा सुरु गर्दा पनि यात्रा फलदायी हुँदैन। जस्तो राशिफलहरुमा भनिएको हुन्छ नि, यो दिन पूर्व दिशाको यात्रा नगर्नु, यो दिन यो दिशाको यात्रा नजानु, यो दिशा नजानु भनेर भनिएको हुन्छ नि, सुनिन्छ नि। यसैलाई भनिन्छ दिशाशूल। तपाईको जन्म कुण्डलीमा शनिको 7.5 उत्रँदैछ भनेको शनिको 7.5 सकिँदैछ, 7.5 सकिने बेला भयो। सकिने बेलाको 7.5 ले पनि यात्रामा कठिनाइ ल्याउँछ। त्यसैले यस्ता कुरा विचार गरेर यात्रा सुरु गर्नुभयो भने राम्रो हुन्छ। कमसे कम पनि चन्द्रमाको पोजिसन के छ, चन्द्रमा त्यो दिनमा कुन स्थितिमा रहन्छ त्यो बुझेर तपाईँ यात्रा गर्नुभयो भने तपाईलाई कहिले पनि यात्रामा अनावश्यक दुर्घटना, अनावश्यक भय, अनावश्यक खराबी, यात्रा किन गइएछ जस्तो स्थिति हुँदैन। अर्को महत्त्वपूर्ण कुरा, यात्रामा निस्कँदा लैजाने झोला, सुटकेस, ब्यागको रङले पनि ठूलो प्रभाव पार्छ। तपाईको यात्रा राम्रो या नराम्रो बनाउनमा पनि तपाईले बोक्ने झोला, सुटकेस, ब्याग, अटाइचीले ठूलो भूमिका निर्वाह गर्छ। मानौ कि तपाईको कुण्डलीमा मंगल खराब स्थानमा छ, यदि तपाईले रातो रङको झोला, ब्याग, सुटकेस लिनु भएको छ, अटाइची लिएर जानु भएको छ रातो रङको भने यात्राको दौरानमा तपाईलाई केही न केही समस्या हुन्छ। यसैले तपाईले यो विचार गर्नु पर्यो कि तपाईलाई जुन रङ सुट गर्छ त्यो रङको झोला, त्यो रङको ब्याग, त्यो रङको सुटकेस, त्यो रङको अटैची या कुनै त्यस्तो चीज लिएर यात्रामा निस्किनु तपाईलाई उत्तम हुन्छ। त्यसैले तपाईका लागि शुभ रङ यो भन्ने कुरा पनि जानिराख्नुपर्छ। आफूलाई कुन रङ शुभ हुन्छ भन्ने कुरा पनि जान्नुपर्छ। जुन रङ तपाईलाई उचित हुँदैन, जुन रङ तपाईलाई अशुभ हुन्छ, त्यो अशुभ रङको झोला, ब्याग, अटैची लिएर यात्रा नगर्नुस्, यात्रा खराबमय हुन्छ। तपाई 4 धाम गर्दै हुनुहुन्छ, तिरुपति जाँदै हुनुहुन्छ, बनारस काशी जाँदै हुनुहुन्छ दर्शन गर्न भनेर धार्मिक यात्रामा जाँदै हुनुहुन्छ भने के कुरा विचार गर्नुस् भने धार्मिक यात्रामा जाँदा साथमा पहेँलो रङको वस्त्र वा सेतो रङको वस्त्र जरुर लैजानु होला, अनिवार्य राख्नुस् आफूसँग। सकिन्छ भने शरीरमा पहिरेकै राम्रो, सम्भव हुँदैन भने खल्तीमा पहेँलो वा सेतो रुमाल राखेर जानुस्। कुनै पनि धार्मिक यात्रामा तपाई जाँदै हुनुहुन्छ भने जुन भगवानको दर्शन गर्न जाँदै हुनुहुन्छ ती भगवानको फोटो साथमै लैजाने र राति जहाँ रेस्टुरेन्टमा, जहाँ लजमा तपाई जहाँ बस्नुहुन्छ त्यो ठाउँमा बसेर त्यो फोटोको पूजा गर्नु तपाईलाई अझ राम्रो हुन्छ, ताकि यात्रा सफलतम बनोस्। यति काम गर्नाले पनि तपाईको यात्रामा दुर्घटनाको भय रहँदैन, यात्रा खराब बन्दैन। साथमा तपाईले लैजान नहुने अर्को कुरा, तामसिक भोजन लिएर नहिँड्नु होला। यात्रा विशेष गरी धार्मिक यात्रा गर्न जाँदाखेरि पकाएर लैजाने चलन हुन्छ, यो तामसिक भोजन लिएर नजानु होला। थपमा अब मासु, मदिरा जन्ने चीजहरू लैजान हुन्न भन्ने कुरा त धार्मिक यात्रा गर्ने मान्छेहरूलाई थाहै हुन्छ। यो बाहेक तामसिक भोजन नलैजानुस्। धार्मिक यात्रा गर्दा कि तपाई सोमबार कि बुधबारबाट सुरु गर्नु राम्रो हुन्छ है। जुन स्थानको दर्शनमा जानुहुन्छ त्यहाँबाट त्यहाँको प्रतीकात्मक चीज लिएर आउनु होला फेरि फर्केर आउँदा।
तिरुपति दर्शन गर्न जानुभयो मानौ भने तिरुपति भगवानको फोटो त्यहाँबाट लिएर आउनु होला, शुभ हुन्छ, मङ्गलकारी हुन्छ त्यो गर्दा तपाईलाई। अब तपाईँ मनोरञ्जनका लागि भनेर यात्रामा जाँदै हुनुहुन्छ, के गर्ने त? धार्मिक यात्राको त कुरा भयो, बुझिहाल्नुभयो। तपाईँ यदि मनोरञ्जक यात्राका लागि भनेर जाँदै हुनुहुन्छ भने पुरुषले रातो वस्त्र लिएर नजानुस् यात्रामा, र स्त्रीले कालो रङको वस्त्र लिएर कहिल्यै पनि नजानुहोला। मनोरञ्जनपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने पुरुषले रातो वस्त्र र महिलाले कालो वस्त्र लिएर कहिल्यै पनि ननिस्कनुहोला। मनोरञ्जनको यात्रा शनिबारबाट सुरु नगर्नुहोस्, फेरि यात्रा चाहिँ भइरहन्छ, मनोरञ्जन चाहिँ कता गायब हुन्छ कता गायब हुन्छ। भुलेर पनि बिर्सेर पनि तपाईँले शनिबारका दिन मनोरञ्जनपूर्ण यात्रा तय नगर्नुहोला। मनोरञ्जन हराउँछ, यात्रा चाहिँ भइरहन्छ। यात्रामा निस्कँदा दही खाएर निस्कनुहोस्। यात्रा अघि पूजा स्थानमा पैसा राख्नुहोस्। मनोरञ्जन यात्रा होइन, कुनै रमाइलो यात्राका लागि तपाईँ जानु भएको छ भने तपाईँले त्यो यात्रामा निस्कँदा दही खाएर निस्कनु राम्रो हुन्छ। अब तपाईँलाई अर्को उपाय भनेको जस्तो पूजा स्थानमा पैसा राख्नुहोस्, 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ जति हुन्छ पूजा स्थानमा त्यो पैसा चढाएर जानुहोस् र यात्रा सकेर आएपछि त्यो पैसा कुनै निर्धन गरिब व्यक्तिलाई बाँडिदिनुहोस्। फेरि यो विधि तपाईँले जुनै पनि यात्रा गर्दा प्रयोग गर्न सक्नुहुन्छ है। विदेश जाँदा होस्, कुनै धार्मिक यात्रा, कुनै मनोरञ्जनपूर्ण यात्रा अथवा कुनै भइपरि आउने यात्रामा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले यो काम गर्न सक्नुहुन्छ। यस्तो गर्नाले सुरक्षित यात्रा र अप्रिय घटना मुक्त यात्रा बन्छ भनेको छ। अब दिशाशूलको कुरा गरेको थिएँ नि मैले अघि, जस्तो कि सोमबार र शनिबार पूर्व दिशाको यात्रा नगर्नु भनिन्छ, मङ्गलबार र बुधबार उत्तर दिशाको यात्रा नगर्नु भनिन्छ, बिहीबार दक्षिण दिशाको यात्रा नगर्नु भनिन्छ, शुक्रबार र आइतबार पश्चिम दिशाको यात्रा नगर्नु भनिन्छ। यो दिशाशूलको कुरा भयो। अब तपाईँलाई मजबुरी छ, बाध्यता छ, परिवारमा कुनै समस्या आयो कि अब यो दिनबारतिर ध्यान दिनै सकिने स्थिति छैन। अहिलेको जमानामा पनि दिनबारको तिथिको कुरा गर्ने भन्नु होला फेरि कहीँ मित्रहरूलाई। यो शास्त्रमा बताइएको परापूर्व कालदेखि चलिआएको चलन हो, मान्ने नमान्ने तपाईँको कुरा भयो। जानै पर्ने स्थिति आयो, के गर्ने त? जस्तो सोमबार पूर्व दिशामा जानै पर्ने भयो, मङ्गलबार उत्तर दिशामा जानै पर्ने भयो, के गर्ने त? सोमबार पूर्व दिशामा जानु पर्यो भने मिश्रीको डल्लो मुखमा हाल्ने अनि खाँदै हिँड्ने हैन। शनिबारको दिन तपाईँ घिउ खाएर घरबाट निस्कनुहोस्। मङ्गलबार बुधबार उत्तर दिशामा जानै पर्ने भयो, मङ्गलबार गुड खाएर जानुहोस्, बुधबार सोप खाएर जानुहोस्, सोप खाएर घरबाट निस्कनुहोस्। बिहीबार दक्षिण दिशा जानु पर्यो भने पहेँलो सरस्युको गेडा मुखमा हाल्नुहोस् र चपाउँदै जानुहोस्। शुक्रबार तपाईँ अथवा र आइतबार पश्चिम दिशा जानु पर्यो भने शुक्रबार दही खाएर जानुहोस्, आइतबार पानको पात चबाउँदै घरबाट निस्कनुहोस्। तपाईँलाई बहुत राम्रो हुन्छ। यो दिशाशूलको दोष रहँदैन। अब अर्को विकल्प पनि छ फेरि, यो दिशाशूल दोष काट्नलाई अर्को उपाय पनि म दिन्छु तपाईँलाई। त्यो के भने सोमबार कतै जानु छ तपाईँलाई, मानौ सोमबारका दिन कतै जानु छ भने त्यो दिन दिशाशूल छ भने तपाईँ आइतबार नै आफ्नो सामान प्याक गरेर घर बाहिर कसैको घरमा लगेर त्यो झोला राख्नुहोस्। यसलाई प्रस्थान निकाल्ने भनिन्छ। यसो गर्दा दिशाशूलको दोष धेरै हदसम्म काटिन्छ भनिन्छ। जस्तो कुनै यात्रामा निस्कँदै तपाईँले निस्कँदाखेरि दही चिनी खाएर पनि पठाइन्छ नि। अर्को कुरा, दही चिनी खुवाएर पठाउने चलन हुन्छ। विदेश पठाउनु पर्यो, कहीँ कतै टाढा यात्रामा पठाउनु पर्यो भने घरका सदस्य, घरमा जो बस्छ उसले चाहिँ विशेष गरी ज्येष्ठ नागरिकले जस्तो आमा बुवा, हजुरआमा हजुरबुवाहरूले दही चिनी खुवाएर पठाउने चलन हुन्छ नि। यो दही चिनी खाँदा किन दही चिनी खुवाएर पठाइयो? सामान्य व्यावहारिक रूपमा कुरा गर्ने हो भने दही चिनी खाँदा दिमाग ठन्डा हुन्छ, शरीरमा ग्लुकोजको मात्रा कम हुन पाउँदैन, पाचन प्रक्रिया राम्रो हुन्छ, शरीर ऊर्जावान रहन्छ हैन। अब बाहिर गएर के खाने हो, के कस्तो खाना खानुपर्ने हो, घर बाहिरको खाना खाँदाखेरि उसको पाचन संयन्त्र नबिग्रियोस् भनेर दही खुवाउने चलन हो हैन। हिँड्नु पर्ने भयो हैन, शरीरमा भएको ग्लुकोजको मात्रा कम हुने भयो, ग्लुकोजको मात्रा कम नहोस् भन्नको लागि यो व्यावहारिक कुरा भयो। यदि तपाईँ अब विदेश जाँदै हुनुहुन्छ, लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने घरबाट निस्कनु अगाडि तपाईँले सुन्दरकाण्ड पाठ गरेर निस्कनुहोस्। तपाईँ विदेश जाँदै हुनुहुन्छ, लामो यात्रा गर्दै हुनुहुन्छ भने चट्टक विदेश जानुभन्दा अगाडि, अब जाने बेला भयो, हिँड्ने बेला भयो भन्ने समयभन्दा केही मिनट अगाडि तपाईँ सुन्दरकाण्ड निकाल्नुहोस्। आधा घन्टा अगाडि, 1 घन्टा अगाडि सुन्दरकाण्ड चट्टक पढ्नुहोस् र निस्कनुहोस्। यात्रा सुखद रहन्छ। र तपाईँले साथमा चाँदीको वस्तु राखेर यात्रा गर्नु पनि तपाईँलाई उत्तम हुन्छ। त्यसका साथै तपाईँले नीलो रङको वस्त्र लिएर जानुहोस्। विदेश यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले नीलो रङ प्रयोग गर्नुहोस्। नीलो रङको वस्तु लिएर जानु तपाईँलाई राम्रो हुन्छ है। अब दिनको यात्रा हो भने तपाईँले हरियो सोप खाएर गर्नु र रातको यात्रा हो भने तपाईँले मिश्री मुखमा हालेर खाँदै यात्रा गर्नु तपाईँलाई लाभदायक मानिन्छ।
र कुनै अर्को एउटा महत्त्वपूर्ण कुरा मैले सुरुमा तपाईँलाई भनेको थिएँ, कुनै पनि यात्रा गर्दा चन्द्रमाको अवस्था हेरेर यात्रा गर्नुहोला, चन्द्रमाको पोजिसन हेरेर तपाईँले यात्रा गर्नुहोला। कुनै पनि यात्रा गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा, आज चन्द्रमा कुन स्थानमा छ त्यो कुरा जानेर तपाईँ यात्रा गर्नु तपाईँका लागि महत्त्वपूर्ण हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा मैले बताउन बाँकी छ तपाईँलाई, जस्तो कि कुरा के भने मैले अघि कुरा गरेको थिएँ नि, चन्द्रमाको पोजिसनको कुरा मात्रै नभएर कुनै पनि यात्रामा तपाईँ निस्कँदै हुनुहुन्छ भने विदेश यात्रा, धार्मिक यात्रा, कुनै मनोरञ्जनपूर्ण यात्रा, छोटो दूरीको यात्रा, लामो दूरीको यात्रा, जे भए पनि तपाईँले त्यो यात्रामा जानु अघि पूजा स्थानमा पैसा राख्ने, 10, 20, 50, 100, 500 कति सक्नुहुन्छ तपाईँले त्यो ठाउँमा पैसा राख्ने हैन। अब पैसा राखेर तपाईँले सङ्कल्प गर्नुहोस् कि म यदि यो यात्राबाट सफलतापूर्वक फर्किएँ भने यो रकम दान गर्नेछु भनेर तपाईँले पूजा स्थानमा राख्नु सङ्कल्प गरेर अनि यात्रामा निस्कनुहोस्। यात्रामा दुःख कष्ट आइपर्दैन र फर्केर आएपछि त्यो पैसा कुनै निर्धनलाई दिनुहोस्, कुनै चिज किनेर दिनुहोस्, तपाईँले त्यो एकदमै राम्रो कर्म गरेको ठहरिन्छ। त्यो पैसा कुनै गरिबलाई अथवा गरिबलाई त्यो कुनै निर्धन व्यक्तिलाई, दुखी गरिब पीडित कुनै व्यक्तिलाई तपाईले त्यो पैसाबाट कुनै चिज किनेर दिनु तपाईका लागि बेहतर हुन्छ। यात्रासँग सम्बन्धित जानकारी मैले तपाईका लागि दिएको छु। भिडियो सक्यो, कुनै क्रिया प्रतिक्रिया भए कमेन्टमा लेख्नु होला। भिडियोलाई यतै बिटमा हाल्ने अनुमति माग्छु। जय होस्।